हरेक शनिबार बागमती नदी सरसफाई गर्ने अभियान अन्तर्गत यस हप्ताको शनिबार पनि 2 घण्टा नदीको सरसफाई गरियो। नदी र नदी आसपासका क्षेत्र सफा राख्ने उद्देश्यसहित सुरु भएको महाअभियान अन्तर्गत सरकार र बागमती अभियन्ताहरूले तिनकुने आसपासका क्षेत्रबाट शनिबार 6 मेट्रिक टन फोहोर निकालेका छन्। यसरी नदीको सरसफाई अभियान थालेको 10 वर्ष बितिसक्यो। यस अवधिमा महाअभियानले 520 पटक बागमती सफा गरिसकेको छ। बागमतीबाट हालसम्म 20,000 भन्दा बढी मेट्रिक टन फोहोर निकालिएको छ, तर अझै पनि अपेक्षा अनुरूप उपलब्धि हुन सकेको छैन। यो अभियान सञ्चालनमा आएपछि बागमती नदीको फोहोर केही कम भएको छ, तर नदीमा फोहोर फाल्ने, ढल मिसाउने जस्ता कार्य नरोकिएको किएकाले अभियान पूर्ण रूपमा सफल भएको छैन। त्यो बेलाको बागमती नदी र आजको बागमती नदीमा आकाश पातालको अन्तर छ। त्यति बेलाको नदीहरू पुल मुनिमुनि भन्नुहुन्छ भने एउटा नदी होइन कि त्यो एउटा चाहिँ फोहोरले जमेको स्थान, एउटा मान्छे नै त्यहाँ टेकेर ओह्रदोह्र गर्न मिल्ने त्यो अवस्थाको थियो। नदी नै बग्न छोडेर एउटा जमेको जस्तो अवस्था थियो र दायाँ बायाँ चाहिँ फोहोरका ठुला ठुला पहाडहरू थिए। त्यस्तो खालको थियो भने आज त्यो अवस्था छैन। खोलाको साइड जम्पिङ साइड भएको छैन र हामीले ती पहाडहरू फोडेर फोहोरलाई बागमतीबाट निकालेर अन्यत्र फालिसक्यौँ। नदीलाई चाहिँ नि एउटा बग्ने पानी बग्ने त्यो वातावरण बनाइसकेका छौँ। कुनै समय सफा र कञ्चन भएर बग्ने बागमती नदीमा अहिले पानी नभई ढल बग्ने गर्छ। नदीको व्यवस्थापनका लागि विभिन्न योजना तथा कार्यक्रमहरू ल्याइएका छन्, तर प्रभावकारी कार्यान्वयनमा आएको छैनन्। नदी छेउछाउ फुल रोप्ने, नदीमा ढल मिसाउन नदिने, नदीमा फोहोर फाल्नेलाई कारवाही गर्ने लगायतका योजनाहरू अहिले ओझेलमा परेका छन्। नदी व्यवस्थापनका लागि सरकारले योजनाहरू नल्याउने, ल्याएका पनि प्रभावकारी रूपमा कार्यान्वयन नगर्ने र स्थानीय बासिन्दाले फोहोर नदीमा फाल्न नछोड्ने प्रविधिकै कारण बागमती सफा हुन सकेको छैन। यहाँ सबै हेर्छु, कुर्सी कसरी टेक, मेरो स्वार्थ कसरी गर्ने, काठमाडौँको बासिन्दाहरूलाई घर कसरी भाटामा लगाउने, घरको कोठो खाली हुन भएन। यो हाम्रो चाहिँ सभ्यता नै गुम्यो भन्ने कुरा यहाँ कसैलाई पनि चिन्तै छैन। आफ्नो ठाउँ हो, आफ्नो एरिया हो, त्यो मेन ध्यान राख्ने कुरा पनि हो। सरकारले प्रशासनले पनि यिनी चिजहरूलाई यसरी गर्नुपर्छ भन्ने गरिरहेछ गर्न, तर पनि सर्वसाधारण अनि जनता अनि सरकार सबै मिलेर भयो भने पार सबै राम्रो हुन्छ। अभियान चलाउनुपर्छ, सबै कार्यक्रम राख्नुपर्छ, तर चाहिँ अलिक सचेत भएर सरकारले पनि ध्यान दिनु पर्यो त्यो चिजलाई। बागमती नदीलाई सफा बनाउन सरकार या कुनै गैर सरकारी संस्थाले सञ्चालन गरेको अभियानबाट मात्र सहज छैन, यसका लागि नागरिकले पनि ऐक्यबद्धता जनाउनु पर्ने हुन्छ। बागमती नदी सरसफाई अभियानले यस हप्ताको शनिबार 520 हप्ता पुरा गरिसकेको छ, तर नदीको अवस्था भने जस्ताको तस्तै छ, केही उपलब्धि भएको पाइँदैन। तसर्थ यसतर्फ स्थानीय बासिन्दा, आम सर्वसाधारण र स्थानीय सरकार, सङ्घीय सरकार सबैको सहकार्य र समन्वय हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, बागमती नदी, काठमाडौँ।